नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। काठमाडौँ महानगर प्रमुख शाक्यलाई वडा कार्यालय उद्घाटनमा भ्याइ नभ्याइ आफ्नो भवन बनाउन छाडेर महानगरले घर भाडामै सिद्ध्यायो लाखौं रकम। सेवा लिन 11 ठाउँ धाउनु पर्ने बाध्यता। जनकपुरका मुख्य सडकका फुटपाथ व्यापारीको कब्जामा। बोल्दैन उपमहानगरपालिका। पैदल यात्रीलाई पाइलै पछि लाग्छ ठेस। पर्यटन विकासमा जोड दिँदै सरावल गाउँपालिका। कोलिया गणराज्यको ककरपत्त नगरका रूपमा विकास गर्न पालिकाले बनायो संरक्षणदेखि उत्खननसम्मका योजना। जय पृथ्वी नगरपालिकाले चैनपुर बजारमा राखेका 2,80,000 का डस्टबिन रातारात गायब। स्थानीयले नै गरे दुरुपयोग। नगरको रहस्यमय मौनता। भैँसी सुन्दरी प्रतियोगिताबाट हौसिएको इनरुवा नगरले थाल्यो भौतिक विकासका काम। धमाधम सुरु भए सडक विस्तारदेखि फोहोर मैला व्यवस्थापन। र म्याग्दीको मङ्गला गाउँपालिकाले बनायो इन्द्रणी पार्क। अब एउटै पार्कमा रमाउनेछन् बाजेदेखि नातिसम्म। पर्यटक समेत तान्ने योजना। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कुनै ठाउँ सहर बनेर मात्र हुँदैन, मान्छेको भिड लागेर पनि हुँदैन, बस्ती ठूलो भएर पनि अर्थ छैन जब त्यसको उचित व्यवस्थापन र सरसफाइमा ध्यान दिइँदैन भने। विकास भएर पनि माने रहँदैन, त्यसको सही अर्थमा प्रयोग हुन सकेन भने। यस्तै अवस्था छ धनुषाका जनकपुर धाम उपमहानगरपालिकाको। अहिले उपमहानगरका धेरै स्थानमा सडक र फुटपाथ बनेका छन् तर तिनको प्रयोग हुन सकेको छैन। फुटपाथमा साना व्यापारीको कब्जा छ जसले गर्दा यात्रुलाई शास्ति उस्तै छ। यसमा उपमहानगर बोलेको छैन भने सरकारवालाहरू पनि मौन नै देखिन्छन्। घनश्याम मिश्रको एक रिपोर्ट। पौराणिक र प्राचीन इतिहास बोकेको सहर हो जनकपुर धाम। सीताको जन्मभूमि र मिथिलाको आध्यात्मिक सहर पनि हो जनकपुर। तीर्थालुसँगै पर्यटकको समेत भिड लाग्ने यो सहर व्यवस्थापनमा भने निकै कमजोर देखिएको छ। जनकपुर धाममा एकीकृत शहरी विकास परियोजना लागू हुने बित्तिकै स्थानीयहरू खुसी भएका थिए। सडक र फुटपाथको राम्रो व्यवस्थापन हुन्छ भन्ने आश थियो उनीहरूमा, तर यथार्थमा त्यसो भएन। अहिले यहाँ बनेका फुटपाथमा पैदल यात्री हिँड्न पाउँदैनन्। व्यापारीहरू व्यापार गरेर पैसा कमाउँछन्।
जनकपुरको मुटु, जानकी चोक, रामचोक, पुरानो बस पार्क लगायत उपमहानगरपालिकाभित्रका सबैजसो प्रमुख स्थानका फुटपाथ साना व्यापारीले कब्जा गरेका छन्। यो लापरवाही चाहिँ नगरपालिका र स्थानीय प्रशासनको लापरवाही हो। जनकपुरको अधिकांश ठाउँमा फुटपाथमा यही व्यापारीहरू व्यापार गरेका छन्। रोडमा बाध्य हिँड्न पैदल यात्रीलाई बाध्य पारिएको छ। जनकपुरको मुख्य चोक र सडक किनारका फुटपाथमा व्यापारीहरूले वर्षौंदेखि व्यवसाय सञ्चालन गरिरहेका छन्। ती फुटपाथ खुलाउन उपमहानगरले कुनै चासो देखाएको छैन। जनकपुर धाम उपमहानगरपालिकामा नगर प्रहरी छन्, तर नगरलाई व्यवस्थित गर्न उनीहरूको कुनै भूमिका बजार क्षेत्रमा देख्न पाएका छैनन् नगरवासीले। उपमहानगरमा नगर प्रहरी नगर प्रमुखको सुरक्षामा मात्र खटिने गरेका छन्। सम्झाइ बुझाइ गरेर जतिसम्म खाली गराउन सकिन्छ हामी गर्छौँ, तर कतिपय ठाउँमा कानुनी अधिकारको प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कानुनी अधिकार नगर प्रहरीद्वाराहरू यहाँ मात्र होइन कि अन्य महानगरपालिका उपमहानगरपालिकाहरूमा पनि त्यस्ता बाटो मिचेको सार्वजनिक ठाउँहरूमा पसल गरेर बसेकोहरूलाई नगर प्रहरीहरूलाई आदेश दिएर उनीहरूबाट त्यो अवस्था सामान्य गर्ने गरिन्छ। जनकपुर धाम उपमहानगरपालिकाभित्र 25 वटा ओडा छन्। सडक दुर्घटनालाई न्यूनीकरण गर्न समेत फुटपाथ निर्माण गरिएको हो, तर व्यापारीद्वारा फुटपाथ कब्जा भएपछि सर्वसाधारण बीच सडकमा हिँड्नु परेको छ। फुटपाथ व्यवस्थित गर्न उपमहानगरपालिकाले चासो नदिँदा ट्राफिक पनि हैरानी बिहोर्न बाध्य छन्। हामीले जुन सतर्क गराउँदाखेरि पनि उहाँहरूले चाहिँ फुटपाथ राख्नुभयो भने अलिकति राख्नुभयो भने उनीहरूलाई व्यवस्थित गर्नको लागि हामी बल प्रयोगहरू अथवा भन्नाले उहाँहरूलाई चाहिँ कहाँ चाहिँ सहज हुन्छ पहिला ठाउँ चाहिँ आइडेन्टिफिकेसन गर्नु पर्यो। त्यहाँ एरिया जस्तै यो जनकपुर जानकी मन्दिरको एरियामा चाहिँ त्यहाँ फुटपाथहरू बढी मात्रामा छ, अन्य ठाउँमा पनि छ। प्राचीन मिथिलाको राजधानी जनकपुर धाम प्रदेश 2 को मुख्य मुकाम पनि हो। उपमहानगरभित्रका प्रमुख सडक र बजारहरू व्यवस्थित गर्न फुटपाथको समुचित प्रयोग गराउन समेत उपमहानगर पन्छिरहेको छ। व्यस्त र प्राचीन अनि ऐतिहासिक महत्त्व बोकेको जनकपुर धामलाई व्यवस्थित बनाउन सडक पेटी, फुटपाथ, मुख्य सडक, बजार लगायतको उचित व्यवस्थापनमा सरकारवाला निकाय र जनप्रतिनिधिले दीर्घकालीन योजना बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। भनिन्छ नेपाली भूमिमा जहाँ टेके पनि पवित्र छ माटो, जता पुगे पनि छरिएर रहेका छन् 33 कोटी देउता। यसरी नै नेपाली भूमिमा कुनै न कुनै ऐतिहासिक, धार्मिक, प्राचीन संरचना र विषयवस्तु भेटिने गरेका छन्। यस्ता चिज, स्थान र संरचनाको उचित संरक्षण र विकास अनि प्रचार प्रसारको भने अभाव देखिन्छ। नवलपरासी पश्चिमका पालिका खबरदाता रवि पाण्डेको एक रिपोर्ट। पश्चिम नवलपरासीको सराबल गाउँपालिका यति बेला पर्यटकीय स्थलहरूको संरक्षण, विकास र प्रचार प्रसारमा जुटेको छ। सराबर गाउँपालिका 2 जाबा गाउँलाई ऐतिहासिक कोलीय गणराज्यको कक्करपत्त नगरका रूपमा विकास गर्न पालिकाले संरक्षणदेखि उत्खननसम्मका योजना बनाएको छ। त्यहाँ रहेका बुद्धकालीन कोल बगैँचा, मनोरम दृश्यसहितको कमल पोखरी, सिमसारदेखि पालिकाका सबै धार्मिक, ऐतिहासिक एवं पर्यटकीय स्थलको प्रचार प्रसारमा जोड दिँदै आएको छ गाउँपालिकाले। इतिहासका अध्येताहरूले गौतम बुद्धले गृहस्थहरूका लागि उपदेश दिएको स्थानका रूपमा कक्करपत्त नगरलाई लिने गरेका छन्। कोल बगैँचामा 190 वटा लोपोन्मुख कोल वृक्षको बगैँचा छ। बुद्धकालीन समयमा बनारसका राजा राम र उनकी धर्मपत्नी शाक्य वंशीय राजकुमारी सुप्रियालाई कुष्ठरोग भएपछि कक्करपत्तामा आएर कोल वृक्षको लेप लगाएपछि निको भएको इतिहास पाइन्छ। कोल वृक्षकै नामबाट यस ठाउँको नाम कोलीय गणराज्य नामाकरण भएको किम्वदन्ती रहिआएको छ। यो प्राकृतिक सौन्दर्यले भरिपूर्ण सिमसारलाई स्थानीयहरू पोखरा पनि भन्ने गर्छन्। सिमसारमा रैथाने चरा मात्र नभएर देश विदेशबाट विभिन्न चराहरू आउने गर्छन्। पछिल्लो समय यसको प्रचार प्रसार र विकासका लागि गाउँपालिका लागि परेको हो। यहाँ आउने चराहरूको गणना गर्ने योजना समेत गाउँपालिकाको रहेको छ। र अझै यसको चाहिँ सुन्दरीकरणको लागि थुप्रै कामहरू बाँकी छ। त्यो साइड साइडमा तपाईँको बाटोहरू पनि अब बनाउने, त्यसपछि अब सेल्फी पोइन्टहरू बनाउने र त्यसका कामहरू अहिले छ। अब चराहरू यसको गणना गर्न बाँकी छ। हामीले गणना पनि गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएका छौँ। सराबल गाउँपालिका पूर्व पश्चिम राजमार्ग चुरेदेखि समथर भूभाग हुँदै भारतीय सिमानासँग जोडिएको पश्चिम नवलपरासीको एकमात्र पालिका हो। यहाँ दर्जनौं पर्यटकीय स्थलहरू छन्। कक्करपतलाई ऐतिहासिक नगरको रूपमा घोषणा गरेको गाउँपालिकाले
पुरातत्त्वविदहरू ल्याएर उत्खनन गर्ने तयारी गरिरहेको छ। यसलाई प्रमाणित गर्ने भनेको उत्खननबाट हो, पुरातत्त्व विभागबाट। अब जुन निकटमा अब हाम्रो एक महिनाभित्रमा हामी यहाँ पुरातत्त्वविद आएर उत्खनन गर्दै हुनुहुन्छ। मलाई लाग्छ यो इतिहासलाई त्यो पुरातत्त्वविदको अध्ययनले पुष्टि गर्नेछ भन्ने हामीले अपेक्षा लिएका। सराबल गाउँपालिकामा रहेका पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्न सके लुम्बिनी आउने पर्यटकहरूलाई यतातिर पनि आकर्षित गर्न सकिने देखिन्छ। यसो भएमा सराबलको पर्यटकीय महत्त्वता बढ्छ नै स्थानीयको जीवनस्तरमा पनि सुधार हुनेछ। यो संरक्षण गरिराखेको छ सराल गाउँपालिकाले। गाउँको मान्छे संरक्षण गरिराखेका छन्, देखरेख गरिराखेका छन्। कसैले चिडिया नमार्ने, यो नगर्ने, त्यो हामी गाउँको मान्छेलाई जम्मै हेरिराखेका छौँ। बौद्ध कालको ऐतिहासिक कोलीय गणराज्यमा रामग्रामसहित 6वटा नगर थिए। तीमध्ये रामग्राम कोलीय गणराज्यको राजधानी मानिन्छ। पूर्वमा नारायणी अनोमा घाटदेखि पश्चिम रोहिणी नदीसम्मको भूगोललाई कोलीय गणराज्य र रोहिणीदेखि पश्चिम कपिलवस्तुसम्मको राज्यलाई शाक्य गणराज्य भनिएको पाइन्छ। विकास भएन, नेताले काम गरेनन्, कर्मचारी भ्रष्ट भए आदि भनेर हामी निकै चिन्ता व्यक्त गर्छौँ। अविकास, अस्थिरता र अराजकताका कारण नेता र कर्मचारीलाई मात्र देख्छौँ हामी। तर हामी कति गैर जिम्मेवार छौँ, कति अविवेकी छौँ र कति बदमास छौँ भनेर कहिल्यै सोच्दैनौँ, जसका कारण अविकास, अस्थिरता र अराजकता निम्तिरहेको छ। हेर्नुहोस् त, बझाङको चैनपुरमा भएको यो घटना। बझाङबाट पालिका खबरदाता प्रताप ओलीको एक रिपोर्ट। 1 वर्ष अघि बझाङको जिल्ला सदरमुकाम समेत रहेको जयपृथ्वी नगरपालिकाको केन्द्र चैनपुर बजारमा फोहोर बढेको भन्दै डस्टबिन राखिएको थियो। 3वटा पसलले एउटा डस्टबिन प्रयोग गर्ने नियम राखेर नगरपालिकाले बजारभर डस्टबिन राखेको हो। तर ती डस्टबिनहरू अहिले छिटपुट रूपमा मात्र देखिन्छन्, त्यो पनि टुटे फुटेको अवस्थामा। गत मङ्सिर अन्तिममा नगरपालिकाले प्रत्येक टोलमा सरसफाई समिति गठन गरेको थियो। सदरमुकाम चैनपुर, भोपुर र जिल्ला अस्पताल समेत रहेको सिमखेतमा 34वटा टोल सरसफाई समिति गठन गरियो। यिनै समितिको निगरानीमा रहने गरी फोहोर सङ्कलन गर्न 170वटा डस्टबिन विभिन्न स्थानमा राखियो। एउटा समितिलाई 5वटा डस्टबिन वितरण गरिएको थियो। नगरपालिकाका अनुसार डस्टबिन खरिदमा मात्र 2,80,000 रुपैयाँ खर्च भएको छ। तर 2 महिना नपुग्दै राखिएका ठाउँमा डस्टबिन देखिन छाडेका छन्। नगरपालिकाले बजारमा राखेका डस्टबिनहरू अहिले स्थानीयका आँगन, शौचालय तथा घरमा भेटिन थालेका छन्। यसको सरकार पक्ष पनि त्यत्तिकै कमजोर छ, अर्थात् सरकार पक्षबाट पनि एकदमै गलत भए जस्तो लाग्छ। किनभने नियम निश्चित रूपमा पनि सरकारी बजेटमा लगानी भएको छ। लगानी भइसके पश्चात यो के भएको छ, अर्थात् सदुपयोग भयो कि भएन, यो कुराहरू सरकारले कम्तीमा अनुगमन गर्नुपर्थ्यो। नत्र सम्बन्धित निकायले भनेका अर्थात् सम्बन्धित व्यक्तिले भनेका कुराहरूलाई उसले किन वाच गर्नुपर्थ्यो। यसअघि पनि सदरमुकाम चैनपुरमा फोहोर सङ्कलन गर्नका लागि सामुदायिक प्रहरीको सक्रियतामा सार्वजनिक स्थानमा डस्टबिन राखिएको थियो। तर ती डस्टबिन पनि यसै गरी हराएका थिए। 80,000 रुपैयाँ खर्च गरी राखिएका ती डस्टबिन रातारात गायब भएपछि नगरपालिकाले ठूलो आकारको प्लास्टिककै डस्टबिन राखेको थियो। सार्वजनिक स्थानमा राखिएका डस्टबिन लुकाउनेलाई सार्वजनिक सम्पत्ति चोरी सम्बन्धी मुद्दामा कारबाही गर्नुपर्ने स्थानीयको माग छ। सदरमुकाम सफा राख्न नेपाली सेना, नेपाल प्रहरी लगायत सरकारी तथा गैर सरकारी सङ्घ संस्थाले विभिन्न समयमा बजार सरसफाइका कार्यक्रम सञ्चालन गर्दै आए पनि स्थानीयले सहयोग नगर्दा प्रभावकारी बन्न सकेको छैन। एक नम्बरमा त जनताहरूको कमजोरी छ, किनभने नगरपालिकाले दियो होइन, प्रयोग गर्नुपर्ने जनताहरूले हो। तिनीहरूलाई भित्र राखेर बाहिरी नराखेर गर्दाखेरि असुविधा भनेको नगरवासीहरूलाई छ। हजुर, अब नगरपालिकाले चाहिँ ल एउटा उसमा भन्नु पर्दाखेरि फोहोर नगरौँ, बजारमा डस्टबिनको प्रयोग गरौँ भनेर उसले त्यो तरिकाले दिएको हो भने युटिलाइज भएन। नगर क्षेत्र सफा राख्ने जिम्मा सबै नगरवासीको भएकाले सार्वजनिक सम्पत्तिको जगेर्ना र फोहोर व्यवस्थापनमा जोड दिन नगरको आग्रह छ। सार्वजनिक स्थानमा रहेका डस्टबिन घरमा राखेको विषयमा नगरपालिकाले जाँचबुझ गरिरहेको छ र फेरि पनि व्यक्तिगत प्रयोजनमा डस्टबिन प्रयोग गरिएको पाइए कारबाही गर्ने तयारी नगरको छ। अब सधैँ यो नगरिदिनुहोस् भनेर सधैँ अनुरोध गर्ने काम मात्रै भन्दा पनि अब पछिल्लो दिनहरूमा यदि त्यस्तो पनि कति व्यक्तिहरू त्यो अवस्थामा देखियो भने कारबाही गर्नुपर्ने स्थिति आउँछ। त्यसका निमित्त कारबाही गर्नमा पनि हामी अब पछि पर्दैनौँ। त्यसैले कारबाही नगर्नु परोस्, आफूले सचेत भएर सहयोग गर्नुहोस्। गाउँ सहर टोल सफा हुनुले त्यस ठाउँको सौन्दर्य मात्र बढ्दैन, स्थानीयको स्वास्थ्य पनि राम्रो हुन्छ।
तर हामी आफै त सरसफाइमा र सौन्दर्यमा ध्यान दिँदैनौँ नै। कुनै संस्था वा निकायले व्यवस्थापन गरिदिएका संरचना पनि भत्काउँछौँ, बिगार्छौँ, लुकाउँछौँ। अनि कसरी बन्छ ठाउँ सुन्दर र मानिस स्वस्थ? पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले कोरोना कहरबीच तपाईँको स्थानीय तहले कसरी सेवा दिइरहेको छ भनेर दैलेख र नुवाकोटवासीलाई सोधेका छौँ। यो कोरोना भाइरसको संक्रमणको समयमा विश्व आक्रान्त भइरहेको अवस्थामा स्थानीय सरकारले जे गरेको छ त्यो एकदमै ठिक अवस्थामा गरेको छ। आफै सङ्क्रमित भएर पनि कति स्थानीय सरकारका जनप्रतिनिधिज्यूहरूले जनताको ज्यान बचाउनका लागि, रक्षा गर्नका लागि र आफ्ना विकास निर्माणका कामहरूलाई थाती राखेर पनि जनताको जीवधनको सुरक्षा गर्नका लागि चाहिँ उहाँहरूले गरेको कार्य चाहिँ मलाई एकदमै सन्तोषजनक लागेको छ। स्थानीय सरकारले जुन उपचार गर्नुपर्ने हो स्थानीय सरकारले उपचार गरेको छैन र बिरामी यदि कोरोनाको रोग प्रमाणित भएको रहेछ भने सिफारिस लिन जानुपर्ने र सिफारिस पनि हामीलाई नदिने र गाउँमा गर्नु स्थानीय विकासको मामला ठप्पै भएको छ। कामसाम केही गएको छैन र जसले कमिसन दिन्छ त्यो कमिसनतिर मात्रै ध्यान दिएको छ र जनताले पाउनुपर्ने खानेपानीहरू, सडकहरू, स्वास्थ्यहरूबाट वञ्चित भएका छन् र गाउँमा जानुपर्ने उपचारहरूलाई केही भएको छैन। जनप्रतिनिधिहरूले स्थानीय सरकारले चासो चाहिँ कम दिन थालेको र कोरोना भाइरस चाहिँ कोभिड-19 चाहिँ एकदम उग्र रूप लिन थालेको, सङ्ख्या बढ्दै गइरहेको अवस्था छ। जुन हामीले सुरुको अवस्था थियो त्यो अवस्थामा स्थानीयबाट केही हल्का सहयोग चाहिँ हामीले महसुस गर्न पाएका थियौँ र पछिल्लो समय आउँदाखेरिमा यसले राम्रो प्रभावकारी काम गर्न नसकेको हो कि जुन स्थानीय तहले हाम्रो दैनिकको हकमा भन्नुपर्दा स्थानीय तहले राम्रै व्यवस्था गरेको छ भन्नु मलाई लाग्छ। अझै थप सेवा सुविधा अझै पनि के बढाउनुपर्छ, किनकि दैलेख जिल्लामा अलिकति अझै व्यापक रूपमा फेरि पनि यस्तै लापरवाही भयो भने चाहिँ व्यापक रूपमा फेरि कोरोना फैलिन सक्ने सम्भावना एकदमै बढी देखिरहेको छ। अलमोस्ट दैलेख बजारको प्रत्येक घर घरमा कोरोनाको सङ्क्रमित अलमोस्ट सिम्टोमेटिकहरू धेरै छन् है। त्यसमा पनि केही पनि उनीहरू आएर न त पिसिआर टेस्ट गरिरहेको छ, यतिकै बजार नर्मली चलेको छ। अब बे टाइममा आएर बन्द गरिरहेको छन्, बे टाइममा आएर खोल्ने भनेको छन्। त्यो त एकदमै नाजुक स्थिति छ दैलेखको अहिलेको कन्डिसनमा। अहिले आएर अब यो कोरोना चाहिँ होइन, कोरोना रोग त्यति खासै यसले प्रभाव पार्दैन, यो त रुगाखोकी जस्तो हो, ज्वरो जस्तो हो भन्ने प्रकारले अहिले एउटा लापरवाही गरेर स्थानीय पालिकाले खास वास्ता गरिरहेको अवस्था देखिँदैन। एकदम हामीलाई पनि डरलाग्दो अवस्था छ। यो भयावह अवस्थामा के गर्ने भन्ने कुरा यसमा चाहिँ हामीलाई पनि एकदम डरलाग्दो अवस्था छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। काठमाडौँ महानगर प्रमुख शाक्यलाई वडा कार्यालय उद्घाटनमा भ्याइ नभ्याइ आफ्नो भवन बनाउन छाडेर महानगरले घर भाडामै सिद्ध्यायो लाखौं रकम। सेवा लिन 11 ठाउँ धाउनु पर्ने बाध्यता। जनकपुरका मुख्य सडकका फुटपाथ व्यापारीको कब्जामा, बोल्दैन उपमहानगरपालिका। पैदल यात्रीलाई पाइलै पछि लाग्छ ठेस। पर्यटन विकासमा जोड दिँदै सरावल गाउँपालिका कोलिया गणराज्यको ककरपत्त नगरका रूपमा विकास गर्न पालिकाले बनायो संरक्षणदेखि उत्खननसम्मका योजना। जय पृथ्वी नगरपालिकाले चैनपुर बजारमा राखेका 2,80,000 का डस्टबिन रातारात गायब। स्थानीयले नै गरे दुरुपयोग, नगरको रहस्यमय मौनता। भैँसी सुन्दरी प्रतियोगिताबाट हौसिएको इनरुवा नगरले थाल्यो भौतिक विकासका काम। दमादम सुरु भए सडक विस्तारदेखि फोहोर मैला व्यवस्थापन। र म्याग्दीको मङ्गला गाउँपालिकाले बनायो इन्द्रणी पार्क। अब एउटै पार्कमा रमाउनेछन् बाजेदेखि नातिसम्म। पर्यटक समेत तान्ने योजना। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन ल्याइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ
मजाले रगड्ने। यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक। त्यसपछि अर्को हातले त्यो हात माथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। आफ्नै जमिन छ प्रशस्त, साधन र स्रोत जुटाउने क्षमता नहुने कुरै भएन। तर पनि हाम्रा धेरै स्थानीय पालिकाहरू अझै आफ्नै भवनमा बस्न सकेका छैनन्। पालिकाका प्रमुखहरूलाई वडाका कार्यालय भवन वा शौचालय र पिङ अनि कसैका रेस्टुरेन्ट र चिया पसल उद्घाटन गर्नमा भ्याइ नभ्याइ छ। तर आफ्नो कार्यालय भवन कसरी र कहिले बनाउने भन्नेतिर चिन्ता छैन। यसका कारण हजारौं सेवाग्राही मार्कामा त परेकै छन्। लाखौं रुपैयाँ राज्य कोषको रकम समेत घर भाडामा स्वाहा भइरहेको छ। काठमाडौँबाट पालिका खबरदाता सञ्जिता आचार्यको एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका नगर प्रमुख विद्यासुन्दर साक्यलाई महिनै पछि कुनै न कुनै वडा कार्यालय शिलान्यास वा उद्घाटन गर्न भ्याइ नभ्याइ हुन्छ। काठमाडौँ महानगरका धेरैजसो वडाका कार्यालयहरूले आफ्नै भवन निर्माण गरिसकेका छन् भने कति निर्माणाधीन अवस्थामा छन्। संघीय राजधानी समेत रहेको काठमाडौँमा जनप्रतिनिधि निर्वाचित भएको 3 वर्ष बितिसक्दा पनि महानगरपालिकाले भने आफ्नै कार्यालय भवन निर्माण गर्न सकेको छैन। महानगरको कार्यालय रहेको बाग दरबार 2072 सालको विनाशकारी भूकम्पका कारण क्षति भयो। हालसम्म बाग दरबारको पुनर्निर्माण हुन सकेको छैन। त्यस यता महानगरको कार्यालयको अनिश्चितता र अन्यल कायमै छ। क्षतिग्रस्त भएपछि त्यसलाई मर्मत पनि गर्न सकिएको छैन। पुनर्निर्माण गर्ने भनेर हामीले प्रयास गर्दाखेरि महानगरपालिकाका कार्यालयहरू अहिले 11 ठाउँमा छरिएर रहेका छन्। 32 वटा वडा कार्यालयहरूमध्ये 28 वटा वडा कार्यालयहरूका आफ्नै कार्यालय बनिसकेका छन् भने अरू बन्ने क्रममा छन्। महानगरको कार्यालय छरप्रष्ट हुँदा दैनिक सेवा लिन आउने सेवाग्राहीहरूको कार्यालय धाउँदा धाउँदै समय बित्ने गरेको छ। ठाउँ पनि नचिने, निकाय नि अब कता कता के हो थाहा भएन हैन। अब एकै ठाउँमा भए चाहिँ सजिलो हुन्थ्यो, खोज्नलाई यताउता भौताइरहनु पर्ने थिएन। अब त्यही हो, अब सेवाग्राहीहरूलाई चाहिँ उनीहरूले उचित एउटै ठाउँबाट सबै कामहरू, सम्पूर्ण कामहरू एकै ठाउँबाट हुने वातावरण बनाउनु पर्यो। महानगर प्रमुख साक्य बागदरबार भत्काउने र उपप्रमुख हरिप्रभा खड्की रेट्रोफिटिङ गर्ने पक्षमा छन्। बागदरबार भत्काएर बनाउनु हुँदैन भनेर मुद्दा समेत परेको छ। यो काठमाडौँ प्लाजा नै लिनुपर्छ भन्ने के छ? बरु 15-20 करोड लिएर हाम्रै आफ्नो स्वामित्वमा पनि आउँछ। बरु त्यस्तो घर खोजौँ, जमिन खोजौँ हैन, त्यहाँ बनाऊ, हाम्रै आफ्नो स्वामित्वमा भइहाल्यो। हाम्रै महानगरको बजेटबाट बनाउने मेरो अप्सन त धेरै छ नि। तर उहाँहरूको कुरा ल्याउने चाहिँ कस्तो भयो भने कहिले काठमाडौँ प्लाजा, कहिले बागदरबार। अब बागदरबार मेरो भनाइ चाहिँ अब यसमा तपाईँहरूले गलत छ भने गलत भन्नु पर्यो। काठमाडौँ महानगरसँग प्रशस्त जमिन छ, स्रोत पनि कमी छैन। तर आफ्नो भवन नबनाएर मासिक 28 लाख रुपैयाँ भन्दा बढी रकम महानगरले घर भाडामै सिद्ध्याउने गरेको छ। टेकुमा रहेको वातावरण व्यवस्थापन विभाग भएको ठाउँलाई केन्द्रीय कार्यालयको रूपमा निर्माण गर्ने भनेर महानगर तयारीमा जुटेको छ। बजेट पनि छुट्याएको छ। तर अनेक बहानामा समयमै आफ्नो भवन निर्माण गर्न छोडेर महानगरले घर भाडामा ठूलो रकम त सक्दैछ नै, सेवाग्राहीलाई पनि शास्ति दिइरहेको छ। पूर्वको सुगम जिल्ला हो सुनसरी। सुनसरीमै छन् इटहरी र धरान जस्ता विकसित र चर्चित नगरहरू। तर सुनसरीको सदरमुकाम इनरुवा भने बत्ती मुनिको अँध्यारो जस्तै बनिरह्यो लामो समयसम्म। आज पनि सुनसरीकै अन्य पालिका भन्दा निकै कमजोर देखिन्छ इनरुवा नगरपालिका सदरमुकाम भएर पनि। स्थानीय जनप्रतिनिधि र स्थानीयवासीको विकासप्रतिको चाहना हुँदा हुँदै पनि यो नगरले आफ्नो मुहार फेर्न निकै लामो समय लाग्यो।
अहिले भने इनरुवाले भौतिकसँगै अन्य क्षेत्रमा पनि विकास गर्न सुरु गरेको छ। पालिका खबरदाता विनय बाराकोटीको एक रिपोर्ट। 3 वर्ष अघिसम्म अव्यवस्थित र भद्रगोल देखिने सुनसरी जिल्लाको सदरमुकाम इनरुवाका सडक अहिले फराकिला र व्यवस्थित देखिन थालेका छन्। दिउँसै अस्तव्यस्त इनरुवा बजार अहिले रातमा पनि झिलिमिली देखिन्छ। नगरपालिका भए पनि सवारी साधन नपुग्ने गाउँसम्म अहिले ठुला बाटाहरू पुगेका छन्। घरमै कुहिएर फाल्नुपर्ने कृषकका उत्पादनले पनि बजार पाउन थालेका छन्। सुनसरीको सदरमुकाम भएर पनि विकासमा पछाडि परेको इनरुवा नगरपालिकाले भौतिक विकासलाई तीव्रता दिएसँगै इनरुवाको पहिचान नै फेरिन थालेको छ। धुलो, धुवाँ र अव्यवस्थित फोहोर मैलाको व्यवस्थापन भएसँगै इनरुवा सफा र सुन्दर नगर देखिन थालेको हो। साविकका 5वटा गाविस र एउटा नगरपालिका मिलेर बनेको इनरुवा नगरपालिका सुनसरीको राजनीतिक तथा प्रशासनिक केन्द्र पनि हो। शहरी विकास मन्त्रालयको सहयोगमा यस नगरमा 22 किलोमिटर भन्दा बढी सडक विस्तार भएको छ। कृषकलाई प्रोत्साहन दिन भन्दै सुरुमै भैँसी सुन्दरी प्रतियोगिता गरेको इनरुवाले खेलकुदमा आकर्षण बढाउन रात्रिकालीन क्रिकेट र फुटबल प्रतियोगिता समेत आयोजना गर्दै आएको छ। इनरुवा नगरपालिकाले मलबिउको अभाव झेलिरहेका किसानलाई निशुल्क धानको बिउ वितरण गर्ने काम पनि गरेको थियो। इनरुवा नगरपालिकाको कामले स्थानीय समेत खुसी देखिन्छन्। हामीलाई बाटो सहज राम्रो भइरहेछ, गाडी घोडा चलाउन हामीलाई सहज भइरहेको छ, पहिलेको भन्दा धेरै राम्रो भइरहेछ। लामो समय बजारमा सीमित इनरुवाले अहिले ग्रामीण क्षेत्रमा पनि विकास पुर्याउन थालेसँगै स्थानीयहरू लाभान्वित भएका छन्। गाउँमा उत्पादित कृषि सामग्री बजारसम्म ल्याउने लिङ्केज रोडहरू पनि निर्माण गर्ने योजनामा नगरपालिका रहेको छ। त्यही अनुरूप गाउँ र बजार जोड्ने बाटो बनाइएको छ। कृषि र खेलकुद तथा अन्य भौतिक पूर्वाधारका काममा समेत नगरपालिका लागि परेको छ। बजारको विकास गर्ने पनि बाटो निर्माण गर्नुपर्छ र त्यस अन्तर्गतले चाहिँ पहिला हामीलाई चाहिँ कुन बाटोलाई चाहिँ कति मापदण्डमा राख्ने त्यसको चाहिँ कार्यपालिकाबाट निर्णय गऱ्यौँ र परिषदबाट पास गऱ्यौँ र सामान्यतया पब्लिकहरूसँग छलफल गऱ्यौँ र केही विवादहरू पनि आए र हामीले चाहिँ प्लानिङ अनुसार नै इनरुवाको चाहिँ सबै बाटोहरू जुन चाहिँ खास बाटोहरू जहाँ चाहिँ बजार बस्न सक्छ र बजार बनाउन सकिन्छ र सहर बनाउन सकिन्छ त्यो बाटोहरूलाई चाहिँ प्लानिङ गरेरै हामीले पक्की बनायौँ। भौतिक विकासका कामको सुरुवात गरेको इनरुवाले अब व्यवस्थित सहरको पहिचान बनाउन, सहरलाई व्यवस्थित गर्ने, बजारलाई सुरक्षित र व्यवस्थित बनाउने, सरसफाइमा ध्यान दिने काम गर्नु आवश्यक देखिन्छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामी जोड्दैछौँ स्याङ्जाको भिरकोट नगरपालिकाका प्रमुख छायाराम खनाललाई। खनालसँग पालिकाको लगानी प्रवर्धन नीति, नगरले शिक्षा, स्वास्थ्य र रोजगारीका विषयमा गरेका कामका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। धन्यवाद, नमस्कार। मेयर साहब, समृद्ध पालिका बनाउने योजनामा हुनुहुन्छ। पालिकाभित्र ठूला उद्योगमा लगानी भित्र्याउन कस्ता नीति बनाउनु भएको छ बताइदिनुहोस् न। हामीले पालिकाभित्र काम गर्नको निमित्त सबैलाई सहज होस् भनेर मुख्यतः हामी कहाँ उद्योग र व्यवसाय भनेको कृषिमा रहने हो। भूमि ब्याङ्कको व्यवस्था गरिरहेका छौँ र कसैले पनि भूमिमा काम गर्न खोज्छ भने उनीहरूलाई अवसर दिने। अहिले दुबईमा भएका भाइहरूले एउटा कृषि उद्योग व्यवसाय गर्न खोजेको हुनाले त्यो 500 रोपनी भन्दा बढी जग्गा उनीहरूलाई उपलब्ध गराएर त्यो काम सुरु हुन लागेको छ। हामी जग्गालाई चक्लाबन्दी गरेर काम गर्न अहिले अर्को क्षेत्रमा 500 रोपनीमा चक्लाबन्दीको काम गर्न लागिरहेका छौँ र उनीहरूलाई उपकरणहरू, प्रविधिहरू सहज रूपमा उपलब्ध गराउने, सिँचाइ असिंचित क्षेत्र भए सिँचाइमा व्यवस्था गर्ने, यसरी उनीहरूलाई बिउ बिजनमा अरू कुराको सहयोग गरेर कृषिमा व्यवसायीकरण गर्ने कुरामा हामी लागिरहेका छौँ र त्यो नीति बनाएर हामीले अगाडि बढेका छौँ। त्यसका लागि हामीले खुल्ला नीति, उपकरण र अरूमा 50% लगानी हामीले गर्छौँ, उनीहरूले अरू गर्छन्। प्राविधिक सहयोगमा हामीले पूर्ण रूपमा हामी सहयोग गर्छौँ। बजारीकरणको व्यवस्थापनमा पनि हामीले बजारको व्यवस्थामा आत्मनिर्भर गर्ने, उनीहरूलाई ढुक्क हुने खालको व्यवस्था गरेर कृषिमा औद्योगिकरण गर्ने कुरामा लागिरहेछौँ। मेयर साहब, देशभर कोरोना प्रकोप बढिरहेका बेलामा तपाईहरूले भने विद्यार्थी सिकाइलाई निरन्तरता दिइरहनु भएको छ। यो कसरी सम्भव भयो मेयर साहब? सञ्चालन चाहिँ कसरी गरिरहनु भएको छ विद्यालय? विद्यार्थी सिकाइलाई हामीले पार्ट टाइम व्यवस्थापन गरेका छौँ। 100 दिनको प्रश्नावली बनाएर विद्यार्थी स्वाध्यायन सामग्री बनाएर पनि हामीले विद्यार्थीलाई हामी आफै तयार गरेर वितरण गरेका छौँ। मिडिया मार्फत पनि पढ्न सम्भव हुनेहरूलाई त्योसँग जोड्ने काम गरेका छौँ। विद्यार्थीसँग यसअघि हामीले टोलमा शिक्षक पठाएर भेटेर उनीहरूलाई
होमवर्क दिने र होमवर्क करेक्सन गर्ने, विद्यार्थीहरूलाई पठन पाठनमा लगाउने खालको काम पनि गऱ्यौँ। अहिले अब विद्यालयमै बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म 12 घण्टा विद्यालयलाई खुला राखिन्छ। विद्यार्थी पार्ट टाइममा आउँछन्। भौतिक दूरी कायम गर्ने, सेनिटाइजर मास्कहरूको प्रयोग गर्ने, कसैलाई पनि रुगाखोकी वा अरू सिम्टम छ भने विद्यालय नआउने उसले शिक्षकलाई सूचना गर्छ, हामी उसलाई हस्पिटल लान्छौँ। स्वस्थ विद्यार्थीहरूलाई विद्यालयमा राखेर पढाउने, त्यो पनि एउटा कक्षामा 10 देखि 15 जनाको व्यवस्थापन गरेर नियमित कक्षा सञ्चालन गर्ने गरी हामीले सुरु गरिरहेछौँ। त्यो सञ्चालन भइरहेछ। गजबको काम गर्नुभएको छ मेयर साहब। अन्तमा निर्वाचित हुनु अघि नगरको विकास र जनजीविकाका सवालमा धेरै आकर्षक नारा अघि सार्नु भएको थियो। 3 वर्षपछि फर्केर हेर्दा गर्व गर्न लायक यो काम गरेँ भनेर 5वटा काम जनतालाई के छन् बताइदिनुहोस् न। अब यी गर्व गर्ने लायक काम भनेको हामीले एउटा दीर्घकालीन सोच सहितको प्रोफाइल योजना बनाएका छौँ, त्यो एउटा गर्व गर्ने लायक कुरा हो। दोस्रो कुरा, हामीले प्रशासनिक भवन बनाएका छौँ, त्यो अब कम्प्लिट हुँदैछ 1 महिनामा। फोहोर मैला व्यवस्थापनको सायद नेपालकै उत्कृष्ट व्यवस्थापन हामीले गरेका छौँ भन्ने हाम्रो गर्व छ। कमसेकम 8 देखि 10 लाख रुपियाँ वार्षिक फोहोर बेचेर आम्दानी गरिरहन्छौँ। महिनाको 50-60 हजारदेखि लाख रुपियाँसम्म हाम्रो बिक्रीबाट फोहोरको पैसा आउँछ। यसरी हामीले व्यवस्था गरेका छौँ। र सँगसँगै हामी कहाँ एउटा ठुलो गुफा छ जुन 3 घण्टासम्म जाँदा पनि त्यसको अन्त्य पत्ता लागेको छैन। त्यसको वरिपरि पार्क सहितको व्यवस्थापन गरेर त्यो गुफालाई अन्तर्राष्ट्रिय जगतसम्म प्रचारमा लैजाने काम गरिरहेछौँ भने अर्को प्याराग्लाइडिङको हबको रूपमा विकास भएको छ। भिरकोटको वार्ड नम्बर 5 को सोरेक मैदान, त्यहाँ पार्क सहित र प्याराग्लाइडरहरूलाई र अरूलाई पनि व्यवस्थापन हुने गरी होमस्टेको व्यवस्था समेत गरेर अन्तर्राष्ट्रिय जगतको मान्छे पनि त्यहाँ आएर बस्न वा विचरण गर्न सक्ने खालको व्यवस्थापन हामीले गरेका छौँ भने त्यहाँसम्म जाने सक्सेस मार्गहरूको पूर्ण रूपमा पक्की भएको छैन। 1 वर्षभित्रमा सबै पक्की पनि हुन्छ। आँधी खोला हाम्रो एउटा सम्पत्ति र वरदान हो। त्यसलाई त्यहाँ भएको ओभरब्याङ्कलाई बाहिर निकालेर ल्याउने र त्यसलाई हामी आफैले प्रशोधन गरेर त्यसलाई धोएर चालेर वितरण गर्ने खालको व्यवस्थापनको लागि हामी मेसिन जडान गर्दैछौँ। अहिले हाम्रो डिजिटल प्रोफाइल, प्रत्येक व्यक्तिको विवरण सहितको डिजिटल प्रोफाइल भएको छ। 1 महिनाभित्रमा हामीले त्यसलाई बाहिर प्रचारमा ल्याउँछौँ। त्यो हामीले तयार गरेका छौँ। हामी यसरी अगाडि बढेका छौँ। मेयर साहब, निकै राम्रो काम गर्नुभएको रहेछ। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो अवसर दिलाएर आफ्नो भएको विवरण जानकारी गराउने जुन अवसर दिनुभयो त्यसको लागि एबी न्युज र तपाईँलाई हार्दिक धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। काठमाडौँ महानगर प्रमुख साक्यलाई वडा कार्यालय उद्घाटनमा भ्याइ नभ्याइ आफ्नो भवन बनाउन छाडेर महानगरले घर भाडामै सिद्ध्यायो लाखौं रकम। सेवा लिन 11 ठाउँ धाउनु पर्ने बाध्यता। जनकपुरका मुख्य सडकका फुटपाथ व्यापारीको कब्जामा। बोल्दैन उपमहानगरपालिका। पैदल यात्रीलाई पाइलै पछि लाग्छ ठेस। पर्यटन विकासमा जोड दिँदै सरावल गाउँपालिका। कोलिया गणराज्यको ककरपत्त नगरका रूपमा विकास गर्न पालिकाले बनायो संरक्षणदेखि उत्खननसम्मका योजना। जय पृथ्वी नगरपालिकाले चैनपुर बजारमा राखेका 2,80,000 का डस्टबिन रातारात गायब। स्थानीयले नै गरे दुरुपयोग। नगरको रहस्यमय मौनता। भैँसी सुन्दरी प्रतियोगिताबाट हौसिएको इनरुवा नगरले थाल्यो भौतिक विकासका काम। दमादम सुरु भए सडक विस्तारदेखि फोहोर मैला व्यवस्थापन। र म्याग्दीको मङ्गला गाउँपालिकाले बनायो इन्द्रणी पार्क। अब एउटै पार्कमा रमाउनेछन् बाजेदेखि नातिसम्म। पर्यटक समेत तान्ने योजना। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्?
गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। जता हेरे पनि देखिन्छ प्राकृतिक सौन्दर्य। अलिक पर सुन्दर हिमाल हाँसिरहेको देखिन्छ भने पहाड, जंगल र झरना पनि छन् यस क्षेत्रमा। तर पनि स्थानीयलाई त्यही नजिकै रमाउने कुनै विशेष स्थान चाहिएको थियो। बालबालिकादेखि वृद्ध-वृद्धासम्म रमाउने, खेल्ने र शान्तसँग केही क्षण सुस्ताउने ठाउँको भावलाई अब भने म्याग्दीको मङ्गला गाउँपालिकाले पूरा गर्ने भएको छ। म्याग्दीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको मङ्गला गाउँपालिका 2 बाबिया चौरमा पार्क निर्माण भएको छ। स्थानीयले निशुल्क उपलब्ध गराएको जग्गामा गाउँपालिका र डिभिजन वन कार्यालय म्याग्दीले पार्कको पूर्वाधार बनाएको छ। तीव्र रूपमा बजारीकरण भइरहेको मङ्गला गाउँपालिकाको केन्द्र समेत रहेको बाबिया चौरमा बालबालिका र ज्येष्ठ नागरिकलाई लक्षित गरेर पार्क बनाइएको हो। बजारको बायाँपट्टि म्याग्दी नदी किनारमा बनाइएको पार्कमा बालबालिकालाई रमाइलो वातावरणमा खेल्ने, भुल्ने र वृद्ध-वृद्धालाई टहलिन सजिलो हुने अपेक्षा छ। कोलाहलबाट मुक्त हुन तथा शहरी क्षेत्रको धुलो धुवाँबाट बस्न र स्वस्थ र स्वच्छ हावायुक्त वातावरणमा रमाउने व्यवस्था मिलाउन मङ्गला गाउँपालिकाले पार्कको अवधारणा अघि सारेर डिपिआर बनाई पूर्वाधार बनाएको हो। यो पार्क बनाउनुको मुख्य उद्देश्य भनेको जस्तो हाम्रो बालबच्चाहरू हामीले उसको शारीरिक विकास, मानसिक विकास गर्ने जुन कामना गर्छौँ नि, यो बजार क्षेत्रमा बच्चा-बच्चीहरू खेल्ने, उफ्रने, दौडने त्यस्तो खालको जुन यता मनोरञ्जनात्मक ढङ्गले त्यस्तो चिजहरू पनि नभएको कारणले गर्दा उनीहरूको चाहिँ शारीरिक विकास, मानसिक विकास होस् भन्ने हिसाबले त्यो एउटा परिकल्पना गरिएको हो। पार्क निर्माणका लागि बाबिया चौरका स्थानीय इन्द्रबहादुर अधिकारीले 5 रोपनी जग्गा गाउँपालिकालाई उपलब्ध गराएका छन्। यो जग्गालाई सम्याएर पर्खाल लगाई खण्ड-खण्डमा विभाजन गरिएको छ। विश्राम स्थलका लागि टहरा निर्माण भइसकेको छ भने पार्कलाई रमणीय र आकर्षक बनाउन दुबो तथा विभिन्न प्रजातिका फूलका बिरुवा रोपिएको छ। आर्थिक वर्ष 2075-76 देखि सुरु भएको पार्क निर्माण योजनामा मङ्गला गाउँपालिकाले 34 लाख र डिभिजन वन कार्यालयले 18 लाख रुपैयाँ लगानी गरिसकेका छन्। घेराबारा, बालबालिका खेल्ने ठाउँ लगायतका संरचना बनाउन चालु आर्थिक वर्षमा गाउँपालिकाले थप 28 लाख रुपैयाँ विनियोजन गरेको छ। यहाँका बच्चा-बच्चीहरू चाहिँ खेल मैदान पनि नभएको, पार्कहरू पनि नभएको र मुख्य गरेर यहाँ वृद्धहरू र बच्चा-बच्ची चाहिँ कमसेकम पनि वृद्धहरू आएर बस्ने र बच्चा-बच्चीहरूलाई चाहिँ खेल्नका लागि सहज होला भन्ने तरिकाले यो स्थानीय सरकार अनि प्रदेश सरकारको लगानीमा बन्दैछ। बालबालिका र ज्येष्ठ नागरिकलाई भुलाउने तथा मनोरञ्जन दिने उद्देश्यले परिकल्पना गरिएको मङ्गला इन्द्रणी पार्क परिसरमा सांस्कृतिक सङ्ग्रहालय समेत बनाएर पर्यटक आकर्षित गर्ने गाउँपालिकाको योजना छ। यो पार्क निर्माण भइसकेपछि स्थानीयलाई रमाउने ठाउँ त हुनेछन् नै, पर्यटकीय हिसाबले पनि थप महत्त्वपूर्ण हुने अपेक्षा गरिएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो, सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। कोरोना संक्रमणबाट कैलालीको गौरी गंगा नगरपालिका 3 का वडा अध्यक्ष नरेन्द्र बहादुर शाहको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु, संक्रमित र मृत्यु हुनेको संख्या बढेको बढै। नेकपा र कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूको विवादका कारण स्थगित भएको सल्यानको छत्रेश्वरी गाउँपालिकाको नीति तथा कार्यक्रम र बजेट 5 महिनापछि पारित। अनावश्यक करार कर्मचारी हटाउने लगायतका विषयमा सहमति। खोटाङको दिक्रुङ चुइचुम्मा गाउँपालिकाले नियुक्ति गर्न लागेको प्रहरीका लागि 54 जनाको दरखास्त, 1 जना हवलदार र 4 जना प्रहरी जवान भर्ना गरिने। धनकुटाको महालक्ष्मी नगरपालिकाले कोरोनाका गम्भीर संक्रमितलाई उपचार खर्च बापत 25,000 दिने। पीसीआर परीक्षण गर्दा संक्रमण पुष्टि भएमा परीक्षण शुल्कमा 50% रकम पनि सहयोग गर्ने।
बाजुराका 5 स्थानीय तहमा महिनावारी स्वच्छता व्यवस्थापन परियोजना लागू, विद्यालय स्तरका किशोरीलाई अध्ययनमा सहयोग पुग्ने। ताप्लेजुङको मेरिङदेन गाउँपालिकाले सामाजिक सुरक्षा भत्ता बैंक खाता मार्फत वितरण गर्ने, मेरिङदेन र एनसीसी बैंक बीच सम्झौता। कोरोना संक्रमण दर बढ्न थालेपछि म्याग्दीको मङ्गला गाउँपालिका मङ्सिर 1 गतेसम्म लकडाउन कार्यान्वयनका लागि पालिकाद्वारा 10 बुँदे निर्देशन जारी। बैतडीको पुरचौडी नगरपालिकाद्वारा सामुदायिक तथा संस्थागत विद्यालयको अनुगमन सुरु, नगरले विद्यालयको भौतिक अवस्था र बाल बालिकाको स्वास्थ्य सुरक्षा सतर्कता लगायतका विषयमा जानकारी लिने। जनप्रतिनिधि र कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि रूपन्देहीको सैनामैना नगरपालिकाको सेवा प्रवाह बन्द, सैनामैनामा हालसम्म 342 जनामा कोरोना पुष्टि। कोरोना महामारीको समय अग्र पंक्तिमा खटेका धनुषाको मुखियापट्टि मुसहरनिया गाउँपालिकाका स्वास्थ्य कर्मी नै तलबबाट वञ्चित, आन्दोलनमा जाने तयारी। ललितपुरको ढोलाहिटी सुनाकोठी चापागाउँ सडक सैलुङ कन्स्ट्रक्सन जेबीले नबनाएपछि सुनाकोठीमा स्थानीयको विरोध कार्यक्रम कायमै, सडक पिच नगर्दासम्म आन्दोलन नरोकिने। भक्तपुरको सूर्यविनायक नगरपालिकाले नेपाल प्रहरी विद्यालयबाट महाकालेश्वर सङ्गम मार्ग जाने सडक निर्माण गर्ने, नगर प्रमुख वासुदेव थापाद्वारा सडकको शिलान्यास। कोरोना संक्रमण तीव्र रूपमा फैलिन थालेपछि पोखरा महानगरका 4वटा कार्यालय बन्द, महानगरका 30 भन्दा बढी कर्मचारीलाई कोरोना संक्रमण पुष्टि। नवलपरासी बर्दघाट सुस्तापूर्वको काबासोती नगरपालिकाका कर्मचारीमा कोभिड-19 को संक्रमण पुष्टि भएपछि कार्यालय बन्द, वडा कार्यालयहरू पनि खुल्ला रहने। भाइटिकापछि काठमाडौँको खुल्ला मञ्चको निशुल्क खाना बन्द, वैकल्पिक स्थान खोजी गरिने, काठमाडौँ महानगरपालिका र निशुल्क खाना खुवाउने विभिन्न सङ्घ संस्थाका प्रतिनिधि बीच छलफल सम्पन्न। काठमाडौँको कीर्तिपुर नगरपालिकाले सबै वडा कार्यालयलाई योजना अनुगमन तथा निरीक्षण गराउन दियो निर्देशन, अब निर्माणका काम चाँडो सकिने। बागलुङको काठेखोला गाउँपालिका 8 की कोरोना संक्रमित वडाध्यक्ष चित्रकला श्रीष आइसोलेसनका बिरामीहरूको स्याहार सुसारमा छोइछिटो गर्नेहरूमा हौसला। काठमाडौँको चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट स्रोत नखुलेको 40 लाख रुपैयाँ सहित नवलपरासी पश्चिमको पाल्ही नन्दन गाउँपालिकाका 40 वर्षीय व्यासगुप्ता पक्राउ, अनुसन्धान जारी। कोरोना संक्रमणको दर बढ्दै गएपछि बाङको तुलसीपुर उपमहानगरले पीसीआर मेसिन खरिद गर्ने, आइसियु स्थापनाका लागि उपमहानगरले मेयर विपद व्यवस्थापन कोषलाई परिचालन गर्ने। र भूकम्पको इपिसेन्टरमा विवाद भएपछि गोर्खाको बारपाक सुलीकोट र धार्चे गाउँपालिका बीच तनाव, बारपाकीले धार्चे छिर्ने मुख्य सडक नै गरे बन्द। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। काठमाडौँ महानगर प्रमुख साक्यलाई वडा कार्यालय उद्घाटनमा भ्याइ नभ्याइ, आफ्नो भवन बनाउन छाडेर महानगरले घर भाडामै सिद्ध्यायो लाखौं रकम, सेवा लिन 11 ठाउँ धाउनु पर्ने बाध्यता। जनकपुरका मुख्य सडकका फुटपाथ व्यापारीको कब्जामा, बोल्दैन उपमहानगरपालिका, पैदल यात्रीलाई पाइलै पछि लाग्छ ठेस। पर्यटन विकासमा जोड दिँदै सरावल गाउँपालिका, कोलिया गणराज्यको ककरपत्त नगरका रूपमा विकास गर्न पालिकाले बनायो संरक्षणदेखि उत्खननसम्मका योजना। जय पृथ्वी नगरपालिकाले चैनपुर बजारमा राखेका 2,80,000 का डस्टबिन रातारात गायब, स्थानीयले नै गरे दुरुपयोग, नगरको रहस्यमय मौनता। भैँसी सुन्दरी प्रतियोगिताबाट हौसिएको इनरुवा नगरले थाल्यो भौतिक विकासका काम, धमाधम सुरु भए सडक विस्तारदेखि फोहोर मैला व्यवस्थापन। र म्याग्दीको मङ्गला गाउँपालिकाले बनायो इन्द्रणी पार्क, अब एउटै पार्कमा रमाउनेछन् बाजेदेखि नातिसम्म, पर्यटक समेत तान्ने योजना।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हामीसँग पर्याप्त जमिन र स्रोत साधन भए पनि जाँगरको कमी हुँदा हाम्रा खेतबारी बाँझै रहेका छन् भने करोडौं रुपैयाँ बराबरका तरकारी र फलफूल विदेशबाट आयात गर्नु परेको छ। यस्ता आयातित फलफूल र तरकारी विषादयुक्त भएकाले हाम्रो स्वास्थ्य पनि जोखिममा पर्ने गरेको छ। हामी आफैले थोरै जाँगर चलाउने हो र स्थानीय प्रदेश तथा संघीय सरकारले हौसला र आँट दिने हो भने स्वस्थ र अर्ग्यानिक खानेकुरा हामीले नै उत्पादन गर्न सक्छौं। पाल्पाका यी महिला कृषकले भने यो बाटो समातेका छन्। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। यतिखेर तिनाउ गाउँपालिका वडा नम्बर 3 का 3वटा टोलमा व्यावसायिक च्याउखेती फस्टाएको छ। थोरै लगानीमा मनग्य आम्दानी हुन थालेपछि पाल्पाको तिनौं गाउँपालिकाका महिला च्याउखेतीतर्फ आकर्षित भएका छन्। झुम्सा, अर्घाछाप र भुतखोलामा व्यावसायिक च्याउखेती गरेर स्थानीयले मनग्य आम्दानी गरेका छन्। तिनौं गाउँपालिकाले च्याउखेतीको विस्तारमा प्रदेश सरकारसँग समन्वय गरेर किसानलाई प्रोत्साहन गरेको छ। गाउँपालिकाले च्याउघर निर्माणका लागि टनेलमा 50% अनुदान दिएको थियो। यहाँका 18 घर परिवारका महिलाले समूह बनाएर च्याउ उत्पादन गरिरहेका छन्। यहाँका किसानले 300 देखि 2700 बलसम्म च्याउ खेती गरेका छन्। समूहभरि करिब 12,850 बल च्याउ राखेका छन्। एउटा बलबाट 3 किलोसम्म च्याउ फल्छ। समूहबाट यसपटक 42 क्विन्टल च्याउ बिक्री भएको छ भने अझै करिब 50 लाखका च्याउ बिक्री गर्ने गरी उत्पादन गरिएको छ। त्यो समूहको 12,850 बल भन्छ हामीले यसलाई। बल चाहिँ हामीले राखिसकेका छौँ। अरू राख्ने क्रम बाँकी नै छ। त्यसपछि आएर हामीले अहिले लगभग 42 क्विन्टलको सेरोफेरोमा अब निकालिसकेछौँ हैन। अब यसलाई हामीले अन्तिमसम्म गर्दाखेरि लगभग 25,000 किलो हामीले निकाल्छौँ। तिनौं गाउँपालिकाले व्यावसायिक कृषि र पशुपालन गर्न किसानलाई प्रोत्साहन कार्यक्रम अघि सारेको हो। गाउँपालिकाले यस वडालाई च्याउ, कागती, दालचिनी र आलु उत्पादनका लागि पकेट क्षेत्र बनाएको छ। गाउँमा च्याउ खेतीतर्फ किसानको आकर्षण बढेपछि व्यावसायिक खेतीमा प्रोत्साहन गर्न महिलाहरूलाई तिनौं गाउँपालिकाले सहयोग गर्ने गरेको छ। बृहत रूपमा त्यो यो च्याउ पकेट क्षेत्रलाई अझै अगाडि बढाउने, गाउँपालिकाले सहयोग गर्ने, माथि त्यो समन्वयको लागि माथिका विभिन्न दाताहरूसँग समन्वय गरिदिने यो कामहरू चाहिँ गाउँपालिकाले गर्ने प्रतिबद्धता जारी गरेको छ। तिनौका महिलाहरूले प्रति किलो 180 रुपैयाँमा च्याउ बिक्री गर्ने गरेका छन्। व्यावसायिक च्याउ खेतीले उनीहरूलाई छोराछोरी पढाउन र घर खर्च चलाउन सहज भएको छ। यो च्याउ खेती गर्दाखेरि बच्चाहरूको दसैँ छुट्टी हुने, त्यही बेलामा तिनीलाई नि खर्च निकाल्न सजिलो हुने, त्यो हिसाबले गर्दा गर्दै अहिले व्यवसायिक रूपमा नै च्याउ खेती गरियो र एकले अर्कालाई गर्दा गर्दै अहिले अरू जस्तो रक्सी पार्ने पेसा भयो, एउटा भैँसी पालेर बस्नेहरूले अहिले यो व्यवसाय गर्दाखेरि आफ्नो जीवन उपार्जन गर्न एकदमै सजिलो भएको छ। यहाँ अन्य तरकारी खेतीको तुलनामा च्याउ कम लगानीमा बढी उत्पादन हुने गरेको र तिनौं गाउँपालिकाले सहयोग गरेका कारण यहाँ च्याउ खेती गर्नेहरू बढिरहेका छन्। तिनौले जसरी नै आफ्ना पालिकामा उत्पादन हुन सक्ने यस्तै अन्य तरकारी र फलफुलको खेतीमा स्थानीयलाई प्रोत्साहन गर्न सके आयातित तरकारी र फलफुलमा हामीले भर पर्नु पर्ने त थिएन नै, धेरै ठुलो रकम विदेशिनीबाट पनि जोगिन्थ्यो। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। काठमाडौँ महानगर प्रमुख साक्यलाई वडा कार्यालय उद्घाटनमा भ्याइ नभ्याइ आफ्नो भवन बनाउन छाडेर महानगरले घर भाडामै सिद्ध्यायो लाखौं रकम।
सेवा लिन 11 ठाउँ धाउनुपर्ने बाध्यता। जनकपुरका मुख्य सडकका फुटपाथ व्यापारीको कब्जामा, बोल्दै बोल्दैन उपमहानगरपालिका, पैदल यात्रीलाई पाइलै पछि लाग्छ ठेस। पर्यटन विकासमा जोड दिँदै सरावल गाउँपालिका, कोलिया गणराज्यको ककरपत्त नगरका रूपमा विकास गर्न पालिकाले बनायो संरक्षणदेखि उत्खननसम्मका योजना। जय पृथ्वी नगरपालिकाले चैनपुर बजारमा राखेका 2,80,000 का डस्टबिन रातारात गायब, स्थानीयले नै गरे दुरुपयोग, नगरको रहस्यमय मौनता। भैँसी सुन्दरी प्रतियोगिताबाट हौसिएको इनरुवा नगरले थाल्यो भौतिक विकासका काम, धमाधम सुरु भए सडक विस्तारदेखि फोहोर मैला व्यवस्थापन। र म्याग्दीको मङ्गला गाउँपालिकाले बनायो इन्द्रणी पार्क, अब एउटै पार्कमा रमाउनेछन् बाजेदेखि नातिसम्म, पर्यटक समेत तान्ने योजना। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।